त्यो पक्कै पनि बस्ने पोस्चर छैन त्यो ओके अलराइट ल ओके स्यालो भनेको साथीहरू स्यालो भनेको चाहिँ गहिरो नभएको डिप भनेको चाहिँ गहिरो स्यालो भनेको चाहिँ माथिसम्म मात्रै भएको क्या अनि फक्सले के गरेछ डिनर सर्भ गरेछ अनि स्यालो बाउलमा दिएछ स्यालो बोटुका जुन गहिरो छैन प्लेट जस्तोमा दिएछ एज द bowl was too shallow प्लेट जस्तो सिधा भयो for the stork she could not have soup at all soup खानै मिलेन but the fox licked up his soup quickly. The stork was angry and upset, but she did not show her anger and behaved politely. To teach a lesson to the fox, she then invited him for dinner the next day. भोलिपल्ट फक्सलाई बोलाइ she too served soup, but this time the soup was served in two tall narrow vases. ठुलो खालको गमला जस्तै भेसमा चाहिँ उसले सर्भ गरेछन् कसले भन्दाखेरि स्ट्रोकले सर्भ गरेछ फक्सले चाहिँ प्लेट जस्तोमा दियो फ्र्याङ्क गर्यो ताकि उसको लामो बिकले त खानु मिल्दैन उसले पनि बदला लिनको लागि के गरेछन् फक्सलाई चाहिँ अलिकति लामो खालको भाँडोमा सुप दिन्छन् है अब के भएछ द स्टोक devoured भनेको खायो द सुप फ्रम द भेस बट द फक्स कुड नट ड्रिङ्क एनी अफ इट बिकज अफ इट्स न्यारो नेक घाँटी सानो हुन्छ गहिरोमा त छिरेर खानै मिलेन द फक्स रियलाइज्ड हिज मिस्टेक एन्ड वेन्ट होम फ्यामिस्ड केही नखाइकन बोके गयो होइन र त्यहाँपछि वाज आन्सर द फलोइङ क्वेसन जुन एक्जाममा पनि यही अनुसार तपाईँहरूलाई दिएको हुन्छ होइन त ल ओके अब लेट्स अप्रोच द क्वेसन्स र फर्स्ट क्वेसनले भन्छ how did the fox behave during the dinner with the stork and why was the stork unable to eat soup फक्सले कस्तो खालको व्यवहार देखायो त अनि स्ट्रोकले किन खानु सकेन त सुप होइन भन्दाखेरि द फक्स बिहेभ हुनुपर्छ साथीहरू माथि डिड छ नबिर्सिनुहोस् डिड भन्दाखेरि हाम्रो भर्ब टु हुन्छ ओके डिड भनेको भर्ब टु बिहेभलाई भर्ब टु बनायो द फक्स बिहेभ सेल्फिसली माथि भने जस्तै होइन बाई सर्भिङ सुप इन स्यालो बाउल्स कचौरा पनि कस्तो सिधा खालको प्लेट जस्तो कचौरामा चाहिँ सर्भ गरेछ सुप विच द स्टोर कुड नट इट बिकज अफ अ लङ बिक होइन भनेपछि कसरी बिहेभ गर्यो एकदम स्वार्थी भएर बिहेभ गर्यो सुप चाहिँ स्यालो बोटकामा थियो अनि वाइ वाज स्टोर अनेबल टु इट द सुप भन्दा बिकज अफ अ लङ बिक लामो बिक भएपछि त्यो प्लेट जस्तोमा चराले खानु सकेन त्यो लामो बिक भएको चराले मुख भएकोले आन्सर यो हुन्छ हाम्रो के सर्ट एन्ड स्विट आन्सर यसरी लेख्नु पर्यो यहाँहरूले अर्को छ हाउ डिड द स्टोर्क रेस्पोन्ड टु द सिचुएसन अवस्थाप्रति कस्तो प्रतिक्रिया देखायो त ओके स्टोर्कले कस्तो प्रतिक्रिया देखायो स्टोर्कले कस्तो प्रतिक्रिया देखायो भने यहाँ भनेको छ हेर्नुहोस् त माथि द स्टोर्क वाज एङ्ग्री एन्ड अपसेट बट सी डिड नट सो हर एङ्गर एन्ड बिहेभ पोलाइटली भनेपछि प्रतिक्रियामा उसले रिसाएन स्टोर्क रिसाएन चरा रिसाएन भनेपछि द स्टोर्क डिड नट सो हर एङ्गर एन्ड बिहेभ पोलाइटली डिस्पाइट फिलिङ एङ्ग्री एन्ड अपसेट रिसाएर एकदम दुखी भए बावजुद पनि उसले रिस देखाएनन् र एकदम पोलाइटली नै व्यवहार गरे को प्रति फक्स प्रति होइन त अर्को नेक्स्ट क्वेसन ल नेक्स्ट क्वेसनले भन्छ आशा छ तपाईँले यसरी क्वेसन आन्सर दिनुभयो होला डिस्क्राइब द डिनर अरेन्जमेन्ट मेड बाई द स्टोर्क वेन सी इन्भाइटेड द फक्स ओभर फर डिनर कस्तो अरेन्जमेन्ट गरेको छ त स्टोर्कले होइन व्यवस्था बन्दोबस्त कस्तो गरिन् त फक्सलाई खानामा बोलाउँदाखेरि चाहिँ भने when the stork invited the fox for dinner she served soup in two tall narrow vases गहिरो भाँडामा चाहिँ सर्भ गरिन् भनेर हामीले जानकारी गराउनु पर्यो अब हाउ डिड दिस अरेन्जमेन्ट अफेक्ट द फक्स फक्सलाई कस्तो प्रभाव पार्यो भन्दा दिस अरेन्जमेन्ट अलाउड द स्टोर्क टु इट सुप इजिली किनकि स्टोरको त लङ बिक हुन्छ तर फक्स कुड नट ड्रिङ्क बट वाइल द फक्स कुड नट ड्रिङ्क एनी अफ इट ड्यु टु इट्स न्यारो नेक माथि भनेको छँदैछ कस्तो व्यवस्था गरिन् भन्दाखेरि माथि टेक्स्टमा तपाईँले दिएको देख्न सक्नुहुन्छ तपाईँले यही लेखे हुन्छ होइन सी इन्भाइटेड फक्स हिमको ठाउँमा फक्स लेख्ने नेक्स्ट डे एन्ड सर्भ सुप इन टु टल न्यारो बेसेस यो माथि नै दिएको छ त हामीले त्यसलाई नै लेख्ने हो ओके सुदीपको ठिक छ सुदीपले भनेको आन्सर पनि मिल्छ भेरी गुड सुदीपलाई तपाईँले राख्नुभएको नै आन्सर मिल्छ कि 2 नम्बरको लागि ओके त्यो भनेको छ अब फक्सलाई कसरी त्यसले प्रभाव पार्यो भन्दा फक्सले खानु सकेन उसको सानो नेकले गर्दाखेरि त्यही लेखेको छ वाट इज द मोरल अफ द स्टोरी स्टोरीको मोरल के हो द मोरल अफ द स्टोरी इज द्याट सेल्फिसनेस लिड्स टु नेगेटिभ कन्सिक्वेन्स स्वार्थीपनाले नराम्रो परिणाम दिन्छ एउटा यो हुन सक्छ मोरल यसरी लेख्नु साथी वाट इज द मोरल अफ द स्टोरी द मोरल अफ द स्टोरी इज द्याट सेल्फिसनेस लिड्स टु नेगेटिभ कन्सिक्वेन्स अर यो पनि मिल्छ एउटा लेख्नुहोस् द मोरल अफ द स्टोरी इज वाट गोज अराउन्ड कम्स अराउन्ड जैसी गर्ने वैसी गर्ने भन्छ नि हिन्दीमा होइन ओके इङ्ग्लिसमा
वाट गोज अराउन्ड कम्स अराउन्ड, तिमीले जे रोप्छौ त्यो पाउँछौ। टिट फर ट्याट्स अलिक कस्तो कस्तो सुनिन्छ हजुर है, अलिक त्यति स्पष्ट हुँदैन भने वाट गोज अराउन्ड कम्स अराउन्ड, जे गर्छौ जे दिन्छौ त्यही फर्केर आउँछ, कर्म तिम्रो कर्म जस्तो भने एउटा हिसाबमा दिनु पर्यो हामीले। सो दुइटै मिल्छ साथीहरू, एउटा स्वार्थीपनले नकारात्मक परिणाम ल्याउँछ, किनकि सेल्फिस भाव आफू मात्रै खाम, आफूलाई मात्र खानु मिलोस् भनेर प्लेटमा दिएको उसलाई थाहा थियो स्टोकले खानु मिल्दैन भन्ने होइन, कि त जे गर्छु जे सिक गर्ने वैसी भन्ने हिन्दीमा फेमस पनि छ, जे गर्छौ त्यो पाउँछौ, नेपालीमा इङ्ग्लिसमा वाट गोज अराउन्ड कम्स अराउन्ड होइन। यो आशा छ तपाईँले एक्जाममा पनि यसै केही लेख्नुभयो होला भन्ने है। ओके पेपर हेर्छु म यहाँको ल। फाइन्ड द वर्ड इन द प्यासेज विच मिन्स द सेम एज हङ्ग्री, हङ्ग्री भन्ने शब्दको एउटा प्यासेजमा खोज्नुहोस् त्यसको के छ त्यस्तो शब्द जुन चाहिँ सिमिलर, यसको मिनिङ हङ्ग्री भन्ने आउँछ। भेरी गुड, फ्यामिस्ट, किन अन्तिममा अब न्यारो नेक भएको हुनाले त खानु पाएन फक्सले केही पनि, भने फ्यामिस्ट भएर घर गयो भने चाहिँ हङ्ग्री भोकै घर गयो, हङ्ग्री भन्ने शब्द यहाँले लेख्नु पर्यो होइन। ल भेरी गुड भेरी गुड, ल हाम्रो दिलीपहरूले एकदम राइट लेख्नु भएको छ, भेरी गुड। ल भनेपछि एक्जाममा त्यो लेखिराख्नु सिधै आन्सर फ्यामिस्ट भनेर आन्सर लेखिदिनु भयो हुन्छ स्क्रिनमा जस्तै, फ्यामिस्ट भनेर आन्सर लेखिदिनुहोस् भइहाल्यो। द वर्ड इन द प्यासेज विच मिन्स सेम एज हङ्ग्री भन्नु पर्दैन, राइट द वर्ड फाइन्ड द वर्ड हुन्छ नि, फ्यामिस्ट लेखिदिने आन्सर त्यो हाम्रो भइहाल्यो। ल ओके, यसरी रिडिङ कम्प्रेसन यहाँले एप्रोच गर्नुपर्ने हुन्छ र आन्सरहरू तपाईँ माथि नै देख्न सक्नुहुन्छ मजाले। अर्को चाहिँ 2 नम्बरमा हाम्रो भोकाबुलरी, भोकाबुलरीको पहिलो छ वो शब्द लिनियन्ट, लिनियन्ट शब्दको उल्टो के हो। पहिलो कुरो लिनियन्ट भनेको बुझ्नु होला साथीहरू, लिनियन्ट भनेको नरम स्वभावको, यसको उल्टो के हुन्छ स्ट्रिक हुन्छ। भोलिको दिनमा पनि तपाईँहरू पुलिसमा जाँदा तपाईँको कमान्डर कि स्ट्रिक हुन्छ होइन, कि त्यसको उल्टो के हुन्छ लिनियन्ट हुन्छ। ओके ल अलराइट ल ओके, यो इजी गोइङ भने मिस्टेक भएछ, यो सानो सर्ट चेन्ज भयो साथीहरू, यसमा स्लाइट मिस्टेक भइदिएछ यहाँनिर। ओके लिनियन्ट भनेको चाहिँ स्ट्रिक होइन, सानो मिस्टेक भएछ है, यसो चेन्ज भयो, सिभियर र मर्सिलेस जस्तो शब्द लेख्नु होला तपाईँहरूले। ओके इट्स करेक्ट नाउ, टाइपिङ मिस्टेक भएछ, सिनोनिम लेख्नुहोस् ल। यो तिनवटा राम्रो यसको सिनोनिमहरू मैले तपाईँले सिकाउनै पर्ने सिक्नै पर्ने तपाईँले भनेको चाहिँ स्ट्रिक भन्ने शब्द सिक्नु होला। स्ट्रिक भनेको अलिकति टाइट गर्ने होइन भने होइन, अलिकति तपाईँले नरम, अलिकति नरम स्वभावको होइन भइहाल्नु नि त भनेर कन्सिडर गर्दैनलाई लिनियन्ट भनिन्छ। सो स्ट्रिक सिभियर मर्सिलेस जस्ता वर्डहरू लिनियन्टको उल्टो हो भनेपछि याद गर्नुको लागि स्ट्रिकको उल्टो लिनियन्ट भने सम्झिराख्नु होला तपाईँहरूले। ओके अर्को शब्द स्केर्सिटी, स्केर्सिटीको उल्टो, स्केर्सिटी भनेको तपाईँको कमी केही कुराको भने त्यसको उल्टो भनेको एबन्डेन्स, अपर्याप्तता, स्केर्सिटी भनेको त्यसको उल्टो भनेको एबन्डेन्स, एक्सेस, प्लेन्टी, सरप्लस, सफिसियन्सी भन्ने शब्द भन्छ, तपाईँले त्यो पनि थप्न सक्नुहुन्छ। थुप्रै सोधेको शब्द हो, सफिसियन्सी भन्ने शब्द पनि यहाँले मजाले राख्न सक्नुहुन्छ। ल सिकिराख्नुहोस्, स्केर्सिटीको उल्टो एबन्डेन्स होइन, इनफ पनि मिल्छ सुदीप, भेरी गुड, सफिसियन्सी, प्लेन्टी, सरप्लस होइन त्यो पनि मिल्छ। ओके होइन इनफ इनफ मिल्दैन, इनफ स्केर्सको चाहिँ इनफ हुन्छ सुदेव, स्केर्सिटी इज अ नाउन, मिल्दैन मिल्दैन त्यो मिल्दैन, पार्ट्स अफ स्पिच मिलेन, स्केर्सिटी नाउन हो, नाउनलाई नाउन नै चाहिन्छ। अर्को डन, बुझ्छ डन भनेको बिहानी, त्यसको उल्टो डस्क वा सनसेट बेलुकी होइन, इभिनिङ पनि मिल्छ, कसैले इभिनिङ लेख्नु भएको छ नि त्यो पनि मिल्छ। आई रिपिट डनको उल्टो डस्क, सबभन्दा सजिलो सबभन्दा ठ्याक्क मिल्ने चाहिँ डनको उल्टो डस्क, डन भनेको बिहानीको समय, मिरमिरे उज्यालोलाई डन भन्छ, त्यसको उल्टो भनेको डस्क बेलुकी, सनसेट पनि मिल्छ, इभिनिङ पनि लेख्नुभयो हुन्छ साथीहरूले। ओके अर्को शब्द छ हाम्रो रिजेक्ट, रिजेक्टको चाहिँ सिनोनिम चाहियो, थुप्रो छन् साथीहरू रिजेक्टको सिनोनिम, डिक्लाइन भनेको नि रिजेक्ट हुनु, रिफ्युज भनेको नि रिजेक्ट हुनु, टर्न डाउन भनेको नि रिजेक्ट हुनु, डिसएप्रुभ पनि छ, डिसएलाउ पनि छ, डिनाई पनि छ, डिस्कार्ड पनि छ, थुप्रो छन् इम्पोर्टेन्ट वर्डहरू एकदम यिनीहरू। भने एन्टोनिम भनेको त अप्रुभ होइन, एक्सेप्ट भने त यहाँलाई आइहाल्छ, यो नेगेटिभ वाला रिजेक्टको चाहिँ सिकिराख्नुहोस् तपाईँहरूले है। अब यहाँमध्ये कुनै लेख्नु भएको छ नि मजाले मिल्छ, लुजर मिल्दैन मिल्दैन, रिजेक्टको सिनोनिम इग्नोर अलि मिल्दैन है, मिल्दैन। डिनाई ठिक छ, रिजेक्टको डिनाई डिनाई स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू। रिजेक्टको क्यान्सल पनि मिल्छ, एकजना साथीले क्यान्सल मिल्छ भनेर चाहिँ मजाले मिल्छ, क्यान्सल भनेको नि काट्नु होइन, ल भेरी गुड। अर्को शब्द मिल्छ मिल्छ क्यान्सल मिल्छ, लुक फर भन्ने शब्द दिएको छ, लुक फर भनेको सर्च हो साथीहरू, अस्तिको पनि राख्दै इम्पोर्टेन्ट छ यो,
किनकि सर्च गर्ने काम पुलिसको होइन, क्रिमिनलहरूलाई सर्च गर्ने अपरेसनमा जाने। द पुलिस आर लुकिङ फर द एक्युज। लुक फर भनेको सर्च भनेको साथीहरू। आइएम सर्चिङ माई पेन भन्नुको ठाउँमा आइएम लुकिङ फर माई पेन भन्नु मिल्छ होइन। हि इज सर्चिङ हिज लस्ट डगको ठाउँमा इज लुकिङ फर हिज लस्ट डग पनि भन्नु मिल्छ। लुक फर भनेको सर्च हो साथीहरू। अर्को शब्द चाहिँ कन्ट्रिब्युट। कन्ट्रिब्युट शब्दबाट नाउन बनाऊ, जुन के हुन्छ कन्ट्रिब्युसन हुन्छ। आइओएनले नाउन भन्छ नि त। मजाले समिनाको ठिक छ, सोमको पनि ठिक छ आन्सर। पुजेस अभाइलेबल हुँदैन पुजेस, अभाइलेबिलिटी हुन्छ स्केर्सिटीको, अभाइलेबल मिल्दैन। ल आई लुक फर मिल्दैन भरत। आई लुक फरवर्ड टु अ डे हो। लुक फर भनेको सर्च, मिलेन यहाँको। अर्को इन्डिपेन्डेन्स भन्ने शब्दको मूल शब्द, इन्डिपेन्डेन्स शब्दको मूल शब्द के हुन्छ डिपेन्ड हुन्छ होइन। मजाले तपाईँ देख्न सक्नुहुन्छ यसको के हुन्छ डिपेन्ड, बिचबाट मूल शब्द त्यो हो नि त होइन। स्ट्रङको नाउन, सरी आन्सर देखिहाल्नु भयो यहाँले है। ओके स्ट्रङ, स्ट्रङ कुरामा के हुन्छ, के को उत्तरमा आउँछ साथीहरू? स्ट्रङ कुरामा के हुन्छ? स्ट्रङ कुरामा स्ट्रेन्थ हुन्छ। आई रिपिट, के हुन्छ को उत्तरमा आउँछ यो? के हुन्छ त स्ट्रङ कुरामा? स्ट्रङ कुरामा हाम्रो स्ट्रेन्थ, बलियो कुरामा बल हुन्छ स्ट्रेन्थ। पर्सन हु इज नेचुरली टर्न इनवर्ड, भित्रतिर, भित्र मात्र राख्ने कुरालाई होइन। अनि फाइन्ड्स द मोस्ट कम्फर्ट इन ओन थट्स एन्ड फिल, आफ्नै धुनमा बस्ने, बाहिरको त्यति चिन्ता नगर्ने, आफूभित्रै रमाउने होइन, त्यस्तो मान्छेलाई के भन्छ? त्यस्तो मान्छेलाई के भन्छ? एकछिन कमेन्ट हेर्दैछु म है। गुड गुड। सेल्फिस भन्दैन दिपक होइन, सोलिलोक्विस्ट पनि भन्दैन। त्यस्तो मान्छेलाई के भन्छ? इन्ट्रोभर्ट भन्छ। के भन्छ? इन्ट्रोभर्ट, अन्तर्मुखी भन्छ नेपालीमा। भित्रै राख्छ आफ्नो कुरालाई होइन, र आफ्नै थट्स फिलिङमा चाहिँ रमाउँछ, बाहिर एक्सप्रेस गर्दै, खुला गर्दै। इन्ट्रोभर्ट के हुन्छ? इन्ट्रोभर्ट। एक्सट्रोभर्ट चाहिँ उल्टो, हु इज नेचुरली टर्न आउटसाइड, आउटवर्ड, अनि हु इज भेरी मच फ्रेन्डली टु पिपल है, त्यसलाई चाहिँ हामी के भन्छौँ? एक्सट्रोभर्ट भन्छौँ, बहिर्मुखी भन्छ नेपालीमा। अर्को प्रिफिक्स, उपसर्ग इल लगाएर शब्द निर्माण गर भन्छ। आई रिपिट, इल भन्ने शब्द लगाएर शब्द निर्माण गर, के हुन्छ? लिगल, इलिगल, थुप्रो शब्द छ हेर्नुहोस् त, इल प्लस लिगल, इलिगल। खबरदार पछाडिको रुट वर्डको पनि अर्थ चाहिँ आउनुपर्छ फेरि, किन इल प्लस लिगल, लिगलको अर्थ छ त्यसमा इल लाग्यो, इलिगल। लिटरेट भनेको पढेको, पढ्ने, त्यसको उल्टो इलिटरेट। लजिकल, लजिकलको अर्थ छ त्यसमा अगाडि इल, इल प्लस लजिकल, इलोजिकल। लेजिबल भन्ने शब्दको अर्थ छ, लेजिबल भनेको बुझिने ह्यान्डराइटिङलाई, पढ्नु सकिने ह्यान्डराइटिङलाई लेजिबल भनिन्छ। लेजिबल शब्दमा आइएल थपेपछि इलेजिबल। अर्को लेजिटिमेट, जाहेज। लेजिटिमेट भन्ने शब्दमा इल थप्यो भने इलेजिटिमेट हुन्छ, हो इलिगल। मजाले, भेरी गुड। ल इलनेस मिलेन साथी, इलनेस कसरी मिल्छ त नि? हेर्नु त, इल प्लस एलनेस हुन्छ त, इलनेसको स्पेलिङ यो हुन्छ है, हो यो बुझ्नुपर्छ है साथीहरू तपाईँले। एलनेसको अर्थ छैन नि त, कसरी मिल्छ त्यो? मिलेन, इलनेस मिल्दै मिलेन। रुट वर्डको अर्थ हुनु पर्यो नि त, यो मिल्यो, इल प्लस लिगल मिल्यो, लिगलको अर्थ छ नि त, नेपालीमा पनि होइन र? रुट शब्दमा जोड्नुहुन्छ सफिक्स र प्रिफिक्सलाई, र रुट शब्दको अर्थ आउनुपर्छ। यसरी आउनु पर्यो नि त, इल प्लस लजिकल, इल प्लस तपाईँको के अरे इल प्लस लेजिटिमेट, यसरी आउनु पर्यो नि त। इलनेस मिलेन, कसरी मिल्यो त? इल प्लस एलनेस, एलनेसको अर्थ छ र छैन नि? मिलेन, इलनेस मिलेन है साथीहरू, रुट वर्डको अर्थ आउनुपर्छ। इल प्लस लुजन पनि मिलेन, इल्युजन पनि मिलेन। इल प्लस लुजनको अर्थ के त? अब लुजनको मिनिङ छैन नि, मिलेन हजुर, मिलेन त शब्द। इलिस्ट्रेसन पनि मिलेन। इल प्लस लुस्ट्रेसनको अर्थ के त? अस्ति त्यस्तै भयो, अघिल्लोबाट इम भन्ने दिएको त, इम प्लस म्याच्योर लेख्नेले मिलायो, इम प्लस प्रोबेबलको पनि मिल्यो, तर कति छ त इम प्लस प्लिमेन्ट मिल्यो कि मिलेन भन्नु सोध्नु मलाई, यो रङ बोल्यो, यो रङ भयो। किन रङ भयो? खोइ त, प्लिमेन्टको अर्थ खोइ त, यो रङ भयो। खोइ त लुस्ट्रेसन भन्ने शब्दको अर्थ, खोइ त लुजन भन्ने शब्दको अर्थ, यो मिलेन, यो मिलेन। इलिगली मिल्यो बरु, लिगली भन्ने वर्ड राख्नु मिल्यो बरु है, इलिटरेट मिलेन। सुनिलले सोध्नु भएको छ, सर लुक फर चाहिँ भरबनमै गर्नुपर्छ, अरूमा मजाले गर्नु मिल्छ हजुर?
यो मिक्स सेन्टेन्समा छ नि साथीहरू, कहिले पनि है यो भर्ब वनमा दिए तापनि भर्ब वनमै गर्नुपर्छ भने छैन, जुनै टेन्समा हाले पनि हुन्छ, बस टेन्स चाहिँ नबिगाड्नुहोस्। जस्तै मैले हेर्नु त प्रेजेन्ट कन्टिन्युअसमा भनिरहेको छु नि यहाँनिर, इजे मार्कस भर्फु मजाले बनाउनु मिल्छ, मजाले मजाले, यसमा कुनै शङ्कै छैन, तपाईँहरू केही मान्नै पर्दैन। इन्टरनेटमा पनि त्यही हो, हामीले गर्ने पनि त्यही हो। It will always be given in verb one, and you may make sentence in any tense you want. You can make it in future continuous tense, or you can make it in passive voice. It's up to you. B3 मा हाले पनि हुन्छ, J मा हाले पनि हुन्छ त्यसलाई। ओके ला, यसरी गरौँ है त हामीले। All right then. Now we move on to the next one, and next one is, I suppose this is translation है। म यसलाई चाहिँ सेन्टेन्स सेन्टेन्समा गरेको छु अहिले चाहिँ, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। एक्जाममा चाहिँ हामी प्याराग्राफमै गर्छौँ हैन। अब पढौँ त पहिलो। अब English to Nepal is easy हैन। So in recent times, the United Arab Emirates has increasingly become a transit point for human traffickers, exploiting the vulnerabilities of Nepalese migrants seeking better opportunity abroad. ल, यसमा अप्ठ्यारो कुरा के छ, सुनेकै कुरा छ। संयुक्त अरब एमिरेट्स चाहिँ अहिले ट्रान्जिट पोइन्ट बनेको छ भने के को भन्दा मानव बेचबिखन, ह्युमन ट्राफिकर्स, मानव बेचबिखन गर्नेहरूको लागि हैन, जसले के गर्छ, हामी शोषण गर्छन् नेपाली कामदारहरूलाई, जो चाहिँ राम्रो जागिरको खोजीमा निस्केका हुन्छन्, तिनीहरूलाई चाहिँ के गर्छन् भने मानव तस्करी गर्नमा लागेका छन्। कसरी लिएको छ भने हालैका समयमा संयुक्त अरब एमिरेट्स मानव तस्करको लागि बढ्दो ट्रान्जिट बनेको छ, जसले विदेशमा राम्रो अवसर खोज्ने नेपाली आप्रवासीहरूको कमजोरीको शोषण गर्दैछ। ल हेर्नुहोस्, एकदम सिम्पल छ हैन। माइग्रेन्ट भनेको कामदारहरू पनि भन्नु छ, आप्रवासी पनि भन्नु मिल्छ यहाँहरूले के। अब अर्को पढौँ त, अर्को के छ हाम्रो। ड्यू टु द इजी एक्सेसिबिलिटी अफ भिजिट भिजा दिन्छ, मेनी फाइन्ड देमसेल्भ्स फेस टु फेस विथ डिसेप्सन एन्ड एक्सप्लोइटेसन। सजिलै भिजिट भिसा पाउने हुनाले धेरैले चाहिँ धोका र शोषण खेप्ने गरेका छन्। भिजिट भिसामा लिएर गयो है। ल भनेपछि यसलाई कसरी लेखेको छ भने मैले बनाएको छु भने भिजिट भिसा, अब भिजालाई तपाईँले प्रवेश आज्ञा भन्नु पनि मिल्छ, भिजिट भिसै भन्दैन, आगन्तुक शब्दै हो, को सहज पहुँचको कारण धेरैले आफूलाई धोका र शोषणको सामना गर्नु परेको छ। तेजबहादुर छेत्री, द नेप्लिज एम्बेसेडर टु द युएई, रेजेस कन्सर्न, चिन्ता ओभर द ग्रोइङ ट्रेन्ड अफ ह्युमन ट्राफिकिङ थ्रु आउट द युएई। युएका लागि नेपाली राजदूत तेजबहादुर छेत्रीले युएई हुँदै मानव बेचबिखनको बढ्दो प्रविधिप्रति चिन्ता व्यक्त गरेका छन्। कन्सर्न भनेको चिन्ता साथीहरू। ओके, ल अर्को, नेप्लिज माइग्रेन्ट्स लुवर्ड भनेको प्रलोभनमा परेका, लुवर्ड बाई प्रमिसेस अफ रिचिङ डेस्टिनेसन्स लाइक अमेरिका एन्ड युरोप, अमेरिका युरोप पठाइन्छु भन्दै ट्रान्जिट पोइन्ट युएई बनाउने हामीले सुन्ने पनि गरेको समाचार। अफन फाइन्ड देमसेल्भ्स स्ट्रान्डेड भनेको अलपत्र इन द युएई आफ्टर अराइभिङ अन भिजिट भिसास, जसलाई भन्छ अमेरिका र युरोप जस्ता गन्तव्य पुग्ने बाचामा फसेका नेपाली आप्रवासी भिजिट भिसामा पुगेपछि युएईमा अलपत्र परेका छन्। सिम्पल छ हैन, तर राम्रो राम्रो वर्डहरू छ। स्ट्रङनेस भन्ने हुँदैन, स्ट्रेन्थ भन्ने वर्ड हुन्छ। स्ट्रङनेस आफ्नै शब्द हो, तपाईँको सोम थापा मिल्दैन त्यो। ल हो नि, यसलाई यसरी गर्नु पर्यो ल यहाँहरूले। अब फर आन्सर डोन्ट वरी, आई विल अपलोड इट। ल अर्को चाहिँ समराइज, समरी हेर्नुहोस् है। समरीमा सुन्नुपर्ने कुराहरू, समरीको सुरुमै भनेको तपाईँले कतिवटा सेन्टेन्स छ त्यो गन्ने हो, र सेन्टेन्स गर्नुको लागि फुल स्टप र क्वेसन मार्क गर्ने भइहाल्छ है साथीहरू। गरौँ त कतिवटा सेन्टेन्स, एउटा फुल स्टप गरौँ, एउटा दुईवटा होइन, अनि तीनवटा सेन्टेन्स छ, चारवटा, त्यसपछि पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा सेन्टेन्स। ल हेर्नुहोस् त, अब नेपाली जस्तै गर्ने होइन, नेपालीमा हामी शब्द गन्छौँ, हामी इङ्ग्लिसमा शब्द गर्ने होइन साथीहरू। त्यसरी इङ्ग्लिसमा नेपालीमा खाम पनि बनाउनु छ डेटरमा, इङ्ग्लिसमा खाम बनाउनु भने मिस्टेक हुन्छ। त्यो कुरालाई ध्यान दिनुहोस् यहाँहरू, धेरैले बिगार्नुहुन्छ, त्यो गर्नुहुन्न है तपाईँहरू। ल भनेपछि सेन्टेन्स गर्ने हो, नौवटा सेन्टेन्स छ, तिनले भाग लाउनुहोस्, तिनले भाग लाउँदा तीनवटा। अब तीनवटा भन्दा धेरै नलेख्ने। हाम्रो साथीहरू के गरिराख्नु भएको छ, समरी भनेको छ माथि चाहिँ नौवटा सेन्टेन्स छ, अनि एक तिहाईमा भनेपछि तीनवटा सेन्टेन्समा झार्नु पर्यो, छवटा सेन्टेन्स लेखिराख्नु भएको हुन्छ, कतिजना पाँचवटा सेन्टेन्स लेखिराख्नु भएको हुन्छ, त्यो ठुलो मिस्टेक हुन्छ। नौवटा सेन्टेन्स रहेछ, तीनवटा भन्दा धेरै होइन। बरु दुईवटा गर्नु पाउनुभयो, तर तीनवटा भन्दा धेरै गऱ्यो भने इम्प्रेसन बिग्रिन्छ। चारवटासम्म त लु भाइ हालो भाइ भनेर माफ गरिदिएला, पाँचवटा त स्याट्टै काटिदिन्छ साथीहरू।
त्यही भएर 1/3 भनेपछि त्यहाँ जतिवटा सेन्टेन्स छ त्यसको 3ले भाग लाएर 1/3, 12वटा छ भने 3ले भाग लाएर 4वटा भन्दा धेरै हुनु भएन। 3वटा हुनु पायो, थोरै हुनु पायो बरु। तिमीको समरी भनेको घटाएर लेख्ने, मेन आइडिया मात्र लेख्ने हो। मैले हिजो पनि पढाउँदा तपाईँलाई 3 इडियट्सको इक्जाम्पल दिएको थिएँ होइन, अस्ति हिजो पढाउँदा पनि। कसरी 3 इडियट्स फिल्म 3 घन्टाको पनि हामीले अरू साथीले सुनाउँदा मेजर पोइन्ट मात्र सुनाउँछौँ। यो त्यस्तै हो एउटा होइन। ल पढौँ त, पढौँ, अनि टपिक पनि दिनुपर्छ, एकचोटि पढौँ के भन्ने छ त। इन नेपाल इट इज अ ग्रोइङ अवेरनेस चेतना of the importance of mental health among school children, but it is often overlooked despite advancement in education. हो, चिन्ता त बढेको छ, तर यसलाई चाहिँ हामी नजरअन्दाज गर्छौँ। ओभरलुक भनेको नजरअन्दाज गर्छौँ, यसलाई इग्नोर गर्छौँ। भलै शिक्षामा चाहिँ राम्रो प्रगति गरेको छौँ हामीले, त्यही पनि मेन्टल हेल्थप्रति अलिकति यसलाई हेला गर्ने गरेका छौँ। कन्ट्रिज एजुकेसन सिस्टम इज इम्प्रुभिङ, बढ्दो राम्रो छ, राम्रो बन्दैछ। येट स्टुडेन्ट्स मेन्टल वेलबिङ इज नट गिभन इनफ एटेन्सन। चिन्ता व्यक्त गरौँ। यहाँ दुईचोटि एउटै कुरा भनौँ, शिक्षामा प्रगति गर्दैछौँ तर हाम्रो ध्यान छैन। मेन्टल हेल्थलाई, मानसिक स्वास्थ्यलाई चाहिँ हामी एकदम ख्याल गर्दैनौँ, अनिच्छा देखाउँछौँ। दिस इज ट्रबलिङ बिकज नेपाली चिल्ड्रेन फेस भेरियस स्ट्रेसर्स। धेरै स्ट्रेस दिने कुराहरू नेपाली बच्चाहरूले फेस गर्दै आएका छन्, इन्क्लुडिङ एकाडेमिक प्रेसर, एकाडेमीले प्रेसर दिन्छ, पोभर्टी, गरिबीको पीडा, एन्ड नेचुरल डिजास्टर लाइक अर्थक्वेक, अर्थक्वेकहरूले पनि पीडा दिन्छ। जाजरकोटको बच्चाहरूलाई पढाइ बिग्रिसक्यो, चिन्ता छ उनीहरूलाई। मेनी चिल्ड्रेन सफर ट्रमा, ट्रमा भनेको सदमा, आफ्टर रिसेन्ट अर्थक्वेक हो यो जाजरकोटको अर्थक्वेकलाई भनेको। बट देयर वेयर नट इनफ मेन्टल हेल्थ सर्भिस अभाइलेबल, छैन, मेन्टल हेल्थ सर्भिसै भएन। कल्चरल स्टिग्मा अल्सो प्रिभेन्ट्स स्टुडेन्ट एन्ड फ्यामिलीज फ्रम सिकिङ हेल्प फर मेन्टल हेल्थ। सांस्कृतिक रूपमा पनि यो मेन्टल हेल्थको चिन्ता लिनु चाहिँ सांस्कृतिक रूपमा राम्रो मानिन्न। त्यही पनि जहाँ अब कुरा पनि धान्नु सक्दैन, स्टिग्मा भनेको कलङ्क लाग्छ भनेर, यति पनि चाहिँ मेन्टल हेल्थ पनि कन्ट्रोल गर्न सक्दैन, एकदम भावुक पो भनेर चाहिँ हाम्रो संस्कृतिले चाहिँ त्यसो भन्छ भनेर पनि बच्चाहरू के गर्छ भने परिवारसँग सेयर गर्न चाहँदैन भन्छ। स्कुल्स क्यान हेल्प बाई इम्प्रुभिङ मेन्टल हेल्थ। ओहो, अब कतातिर गयो हेर्नुहोस् ल, निष्कर्षमा निस्किन्छ क्या जहिले पनि टेक्स्ट। निष्कर्ष स्कुललाई ल्याउँदैछ, स्कुलले सिकाउनु पर्छ मेन्टल हेल्थ एजुकेसन इन द करिकुलम एन्ड प्रोभाइड एक्सेस टु काउन्सिलर्स। परामर्शदातालाई पनि पहुँच दिनु पर्यो। टिचर्स क्यान लर्न टु रिकग्नाइज साइन्स अफ डिस्ट्रेस। चिन्ताको बच्चाहरूमा आएको पढ्नु सक्नु पर्यो शिक्षकहरूले, एन्ड अफन सपोर्ट दिनु पर्यो। वाइल पेरेन्ट्स निड टु बी एजुकेटेड अबाउट द इम्पोर्टेन्स अफ मेन्टल हेल्थ एन्ड इन्करेज टु इन्गेज विथ स्कुल्स अन दिस इस्यु। प्यारेन्ट्स र स्कुललाई ल्यायो, टिचरलाई पनि ल्यायो। कम्युनिटी इन्भल्भमेन्ट, सामुदायिक संलग्नता र सहकार्य, कोलाबोरेसन with mental health organizations are also essential. Prioritizing children's mental health today will benefit Nepal's future prosperity. ल, कति राम्रो कुरा गर्छ। अब यति गरिसकेपछि मैले सुरुमै भनिसकेँ 9वटा सेन्टेन्स छन्, 3वटामा झार्नु छ। अब हामी टपिक सुरुमा टपिक के दिउँ साथीहरू? वर्ड काउन्ट नगर्ने है साथीहरू, नेपाली भाषा होइन, पूर्व र पश्चिमको भाषा हो, फरक हुन्छ। वर्ड काउन्ट गरेर कहाँ बस्या तपाईँहरू? रङ दिन्छ, काट्दैला फेरि टोटल नम्बर अफ वर्ड लेखेर आइन्छ कतिले। समराइज वर्ड नेपाली जसरी गर्ने होइन है साथीहरू। मैले इक्जाम्पल भनिसकेँ, नेपालीमा खाम बनाउनु हुन्छ चिठीमा, इङ्ग्लिसमा बनाउनु हुँदैन। त्यस्तै समरी पनि इङ्ग्लिसको अलिक फरक छ। वर्ड गरेर बस्यो भने सेन्टेन्स गर्ने, कतिवटा सेन्टेन्स? 12वटा सेन्टेन्समा 3ले भाग लाउने, 4वटा पनि धेरै हुनु भएन। 3वटा हुनु पायो, थोरै हुनु पायो, धेरै हुनु पाएन। अहिले हामीले पढ्यौँ, यहाँ 9वटा सेन्टेन्स छ, 9ले 3ले भाग लाउनुहोस्, 3वटा भन्दा धेरै हुनु भएन। अब यसमा टपिक दिउँ, के टपिक राम्रो हुन्छ साथीहरू यसको लागि? के को बारेमा छ त टेक्स्ट? एउटा टपिक दिने जहिले पनि है, एउटा राम्रो समरीमा टपिक हुन्छ। टपिक मलाई मन पर्यो, मेन्टल हेल्थ अवेरनेस इन नेपाली स्कुल्स। अब मेन्टल हेल्थ अवेरनेस होइन, फर चिल्ड्रेन भने पनि हुन्छ, कति राम्रो टपिक हुन्छ नि त। बच्चाको लागि मानसिक चेतना राम्रो छ, बच्चाको लागि चिन्ता गरेको छ नि त उसले। इम्पोर्टेन्स अफ मेन्टल हेल्थ इन चिल्ड्रेन कति राम्रो, त्यो पनि मिल्छ। इम्पोर्टेन्स इन एजुकेसन एन्ड हेल्थ अलि भएन, मेन्टल हेल्थ भन्नु पर्यो। इम्पोर्टेन्स अफ मेन्टल हेल्थ इन चिल्ड्रेन भन्नु पर्यो। चिल्ड्रेन छैन, चिल्ड्रेन मात्र, एउटा मात्र, एन्ड देयर मेन्टल हेल्थ हो, त्यो पनि ठिक छ होइन। इम्पोर्टेन्स अफ मेन्टल हेल्थ इन चिल्ड्रेन त्यो पनि ठिक छ, र मैले राखेको पनि यो पनि ठिक छन्। तपाईँले आफ्नो हिसाबमा दिनुहोस्। अब के गर्छौँ, मेन शब्दहरू अन्डरलाइन गर्छौँ। के छ इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त। नेपालमा चाहिँ बढ्दो छ चिन्ता चाहिँ, अवेरनेस बढ्छ तर छैन, ओभरलुक गर्छ। अझै पनि हामी यत्रो शिक्षा बढिसके पनि हामी के गर्छ, नजरअन्दाज गर्छ, ख्याल जस्तो सोध्छ, हामी ओभरलुक गर्छौँ।
मेन्टल हेल्थलाई ए प्रेसर यो स्ट्रेस दिने काम गर्छ, स्ट्रेस गर्ने कुरा एकाडेमिक प्रेसरहरू पोभर्टीहरूले बच्चालाई नेचुरल डिजास्टरहरूले चिन्ता दिन्छ होइन। यो रिक्समा हामी स्कुल टिचर प्यारेन्ट्स र चाहिँ कम्युनिटीले चाहिँ के गर्नु पर्यो, बच्चाहरूको मेन्टल हेल्थलाई बेनिफिट गर्नु पर्यो। यति त हो नि हेर्नुहोस्, एउटा दुईटा तिन चार होइन पाँच, अनि टिचर स्कुल छवटा जति इम्पोर्टेन्ट रहेछ। यसलाई के गर्ने मिसाइदिने, तिनवटा बनाइदिने भनेपछि पहिलोलाई यो र यसलाई एउटा बनाइदिए भइहाल्यो, पछाडिकोलाई एउटा स्कुल टिचर प्यारेन्ट्सलाई एउटा बनाइदिने, अन्तिममा कम्युनिटीलाई पनि देखाइदिएपछि तिनवटा छवटा बन्यो, छवटालाई गापेर हामी तिनवटा मजाले बनाइदिन सकिहाल्छौँ। सिम्पल छ नि, त्यो मेन मेन पोइन्ट छ दिएको, त्यसलाई नै हामी गाबिदिने। जस्तै सुरुको छ त्यसो हाम्रो शिक्षा बढे पनि हामीले चाहिँ मेन्टल हेल्थलाई नजरअन्दाज गरिरहेको छौँ। यो 1 नम्बरमा सकिहाल्यो, माथिको 2टा अन्डरलाइन, त्यहाँपछि स्ट्रेस दिने कुराहरू लेख्छौँ, पोभर्टीहरू थियो, अनि अन्तिममा स्कुल टिचर प्यारेन्ट्स र कम्युनिटी र कोलाबोरेसन आवश्यक छ भन्दै नै सकिहाल्यो हाम्रो। त्यति मात्रै त हो, के छ र यसमा लेख्नुपर्ने? वकिलहरू त्यही गरिदिउँ, अन्डरलाइन लगाएको पोइन्टलाई नै राखिदिउँ अब सेन्टेन्समा। त्यही गरेँ मैले। इन नेपाल मेन्टल हेल्थ एमङ स्कुल चिल्ड्रेन इज गेनिङ रिकग्निसन, तर ओभरलुक गर्छ एजुकेसन प्रोसेस भए पनि। चिल्ड्रेनले विभिन्न तरिकाको स्ट्रेस फेल गर्छ, माथिबाटै सारे गयो होइन, एकाडेमिक प्रेसरहरू। त्यही भएर अन्तिममा स्कुल क्यान प्ले अ क्रुसल रोल बाई इन्टिग्रेटिङ मेन्टल हेल्थ एजुकेसन, ट्रेनिङ टिचर्स होइन, अनि फोस्टरिङ, स्कुलले चाहिँ कोलाबोरेसन गर्न सक्छ। त्यति त हो, सक्यो नि त, कति सहिले छ समरी। अब हामी चाहिँ के गर्ने, टपिक पनि नदिने, अनि वर्ड शब्द गनेर बस्ने नेपालीको जस्तै, अन्तिममा टोटल नम्बर अफ वर्ड पनि लेख्ने नेपालीको जस्तै। त्यो गरेर त कहाँ हुन्छ त? अनि 12वटा सेन्टेन्स माथि यता 6वटा 7वटा लेखिदिने, 1/3 भनेको कुरा ख्याल नगरिदिने हो। यो गर्दा चाहिँ अप्ठ्यारो। यसरी ख्याल गर्नु केही गाह्रै छैन। हेर्नुहोस् त, 6वटा पोइन्ट निस्क्यो, 3वटा सेन्टेन्स बनाउनु छ, 6वटा पोइन्टलाई हरेक 2टा पोइन्टलाई एउटा सेन्टेन्स बनाइदिने होइन सर, गाह्रै लाग्यो आफ्नो शब्द हाल्नु। एन्ड 2टा सेन्टेन्स एन्ड राखेर जोडिदिनु भइहाल्यो। त्यो समरी इज सिम्पल, ओके, इट्स नट डिफिकल्ट एट अल। ल यो कुरालाई एकदम तपाईँले ख्याल गर्नु होला। अब सिधै 6 नम्बरमा जम्प गरेको छ। अब एउटा रिपोर्ट राइटिङ भनेको छ। रिपोर्ट राइटिङमा कहिले पनि तपाईँ बिर्सिनु नहुने भनेको यो एएसआईलाई दिने भनेको एरिया पुलिस पोस्ट होइन, पोस्टको ठेगाना अनि मिति कुन दिनको एक्जामको दिनको मिति जहिले पनि एक्जाम हाम्रो 16 चैत्रमा छ। अनि एरिया पुलिस बिट, एरिया पुलिस पोस्ट लेख्ने जहिले पनि है साथीहरू, किनकि एएसआईलाई दिने अधिकार त्यही हो। त्यहाँपछि द इन्चार्ज अनि डिस्ट्रिक्ट पुलिस अफिस, अनि यो 2टा मिल्नु पर्यो। काठमाडौँ जिल्लाको चाहिँ तपाईँ एरिया पुलिस पोस्ट अनि चितवनको लागि लेख्ने होइन। काठमाडौँ एरिया पुलिस पोस्टले काठमाडौँलाई नै लेख्छ, जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई नै। यो 2टा चाहिँ मिल्नुपर्छ ल यहाँहरूको, नबिर्सिनुहोस्। यो 2टा चाहिँ मिल्नै पर्छ जहिले पनि। सब्जेक्ट रिगार्डिङ, यो शब्द जहिले पनि लेख्ने, यो शब्द लेख्ने बानी गर्नुहोस्, रिगार्डिङ भन्ने शब्द। त्यहाँपछि के अब माथि भनेको छ, रिगार्डिङ एक्सिडेन्ट, रिगार्डिङ थेफ्ट, रिगार्डिङ ग्याङ फाइट। यहाँ चाहिँ माथि डकैती, खुल्ला दिन दहाडी ब्रोड डे लाइट डकैती भएको छ ब्याङ्कमा लाग्दाखेरि। अब सुरुको जहिले पनि राख्नुहोस्, मैले त्यही गरेको छु। डियर सर पछि आइएसआई केएलएम, आइएसआई केएलएम इन्चार्ज अफ, आइएसआई केएलएम इन्चार्ज अफ एरिया पुलिस पोस्ट मनोरा इन काठमाडौँ would like to report a robbery that take place inside Nagarik Bank Limited at around 2 PM in Manora, Kathmandu, which falls in my jurisdiction, जुन मेरो कार्य क्षेत्रभित्र पर्छ। ओके ल, अब माथि भनेको छ तपाईँको नाम चाहिँ एएसआई केएलएम भनेर। माथि नाम, यो नाम राख्नु भनेर भनेको छैन भने आफ्नो नाम लेख्नु हुँदैन। अन्तिममा आफ्नो नाम एबिसी बिसिडी जस्तो नामहरू तपाईँले दिनुपर्छ है। सब्जेक्ट कर्नरमै लेखिन्छ। अहिले सबै साथीहरू ध्यान दिएर सुन्नुहोस्, इन्टरनेट हेर्नुहोस्, अमेरिकन एम्बेसीको चिठी हेर्नुहोस्, नेपालको परराष्ट्र मन्त्रालयको चिठी हेर्नुहोस्, अहिले सबै कुरा लेफ्ट साइडतिर लेखिन्छ साथीहरू है। यो लेख्नु भने चाहिँ सुरक्षित हुनुहुन्छ। यो आधुनिक स्टाइल हो होइन, पुरानो स्टाइल। लेफ्ट साइड गर्दै लेख्नुभयो भने तपाईँले आफूलाई जोखिममा हालिराख्नु भएको छ। त्यस्तो जोखिम नबन्नुहोस् प्लिज। आजभोलि नेपाल सरकारको परराष्ट्र मन्त्रालय जसले इङ्ग्लिसमा लेख्ने गर्छ, त्यो लेटर, युएस एम्बेसीको लेटर सबै देब्रेतिर साथीहरू मैले गरेको छु नि, हेर्नुहोस् त, सबै कुरा लेफ्टतिर टस्साएर लेख्ने, सबै। हिजोको दिनमा जस्तो बिचमा नगर्ने, सब्जेक्ट पनि लेफ्टमै राख्ने, त्यो कुरा ध्यान दिने है। यति गरिसकेपछि यो इन्ट्रो चाहिँ रटेर जाने साथीहरू, सबैको लागि एउटै है, इन्ट्रो रट्नुहोस्।
सुरुमा वाट वेन र वेयरको आन्सर आउनुपर्छ। जस्तै वाटको आन्सर आयो डबरी, वेनको आन्सर आयो 2 PM मनर काठमाडौँमा। वेयर भन्ने कुरा पनि आयो, नागरिक ब्याङ्क लिमिटेड भन्ने एउटा अनुमानित आफै एउटा ब्याङ्कको नाम बनाइदिएको छौँ हामीले होइन। हो, आर हमालले भन्नुहुन्छ सर सरको ठाउँमा सर स्ल्यास म्याम हुँदैन हुँदैन, आर हमाल हुँदैन, मिल्दैन। तपाईँको जिल्ला प्रहरी प्रमुख चाहिँ सर हो कि म्याम तपाईँले थाहा नहुने हुन्छ र त्यस्तो गैर जिम्मेवार हुनुहुन्छ र तपाईँ हुनुहुन्न। एउटा लेख्नुहोस् कि सर कि म्याम, तपाईँले चिन्नुहुन्छ। तपाईँको जिल्ला प्रहरी प्रमुख चाहिँ तपाईँले नचिनेको हुन्छ र के नामको सर हुनुहुन्छ वा म्याम हुनुहुन्छ नचिनेको हुन्छ र एउटा मात्र लेख्नुहोस्। त्यो चाहिँ नचिनेको बेला जस्तो अमेरिकन एम्बेसीलाई लेख्नु चिठी, अमेरिकन एम्बेसी एचआरलाई लेख्नु जागिरको लागि तपाईँलाई थाहा नहुन सक्छ सर हो कि म्याम हो भनेर। आफ्नै जिल्ला प्रहरी प्रमुख त सर हो कि म्याम त तपाईँलाई थाहा हुन्छ है। पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ थाहा हुन्छ, महिला प्रहरी हो कि म्याम। सो एउटा लेख्ने कि डियर म्याम लेख्ने कि डियर सर लेख्ने। सर स्ल्यास म्याम लेख्नु पनि त्यसले राम्रो इम्प्रेसन दिँदैन। यति गरी चाहिँ अब अन्तिममा बिचमा हाम्रो बडी पार्ट त छँदैछ, त्यहाँ के भयो हामी त्यो लेख्छौँ घटनाक्रम, र त्यसलाई आफ्नो हिसाबमा लेख्नु पाइन्छ। सुरुमै आई विटनेसको अनुसार द रबरी अकर्ड इन ब्रोड डे लाइट वेन द ब्याङ्क वाज ओपन फर रेगुलर बिजनेस आवर्स। एकर्डिङ टु विटनेस अ ग्रुप अफ आर्म्ड भनेको सशस्त्र हतियार लिएर आएको थिए, फोर्सफुली छिरे र स्टाफहरूलाई थ्रेटन गरे, कस्टमरहरूलाई पनि, र भल्ट र क्यासहरू मागे। भल्टको साँचो र क्यासहरू लिए। त्यहाँपछि सम्पूर्ण लेख्छौँ के भयो भन्ने, र अनि निष्कर्षतिर जान्छौँ। र निष्कर्षतिर जाँदाखेरि इमिडिएट एक्सन वाज टेकन टु सेक्योर द प्रेमिसेस, इभ्याकुएट द रिमेनिङ स्टाफ एन्ड कस्टमर एन्ड इनिसिएट अ थोरै इन्भेस्टिगेसन। ठाउँलाई चाहिँ पहिला सेक्योर गऱ्यौँ हामीले गएर, र थोरै इन्भेस्टिगेसन सुरु गर्दैछौँ। Law enforcement agencies, including local police units and specialized response teams, have been mobilized to apprehend, गिरफ्तार गर्न सस्पेक्टलाई चाहिँ गिरफ्तार गर्नको लागि र चोरिएको सामान रिकभर गर्नको लागि चाहिँ हामीले लोकल पुलिस त्यहाँको होइन, त्यहाँको जुन तपाईँ आफू स्वयं पनि हुनुहुन्छ र स्पेसल टिम पनि हामीले खटाइसकेको छौँ। त्यो भन्नु पऱ्यो होइन, किनकि एएसआईको नेतृत्वमा पनि करिब 15जना पुलिसहरू हुन्छ, त्यहाँमध्ये तपाईँले आफ्नो डिरेक्सन दिइसक्नु हामी खोज्छौँ भनेर होइन। र अन्त्यमा आई एस्योर यु, सुनिश्चित गर्न चाहन्छु द्याट आवर टिम इज फुल्ली कमिटेड। यो जहाँ पनि लेख्यो भने चाहिँ यसरी नै गऱ्यो भने चाहिँ सेम हो इन अन्तिमको है, टु रिजल्भिङ द म्याटर स्विफ्टली क्विकली एन्ड ब्रिङ द पर्पेट्रेटर भनेको उल्लङ्घनकर्ता अपराधी टु जस्टिस, न्याय चाहिँ ठाउँमा ल्याउँछौँ। वी आर कोअर्डिनेटिङ क्लोजली विथ द रिलेभेन्ट अथोरिटिज। हामीले जानकारी गराउनु, किन जानकारी हो, यो जानकारी पत्र हो। रिपोर्ट राइटिङ भनेको जहिले पनि जानकारी, सिनियरलाई के गर्दैछु भन्ने कुरा जानकारी दिनु पऱ्यो अनि भन्ने। सम्बन्धित निकायहरूसँग पनि हामी समन्वय गर्दैछौँ, अनि हामी एक्सटेन्सिभ इन्क्वायरी भनेको सोधपुछ पनि गर्दैछौँ भन्नु पऱ्यो। अन्तिममा आई विल प्रोभाइड फर्दर अपडेट्स एज द इन्भेस्टिगेसन प्रोग्रेसेस। तपाईँले अपडेट पनि प्रोभाइड गर्छु सर इन्भेस्टिगेसन अघि बढेपछि। अन्तिममा थ्याङ्क यू फर यर अटेन्सन, यहाँको ध्यानको लागि ध्यान आकर्षण गरिदिनु भयो, ध्यान आकर्षण गर्न सफल भएँ म, र यहाँले यहाँको चिन्ता, यहाँको जुन ध्यानको लागि धेरै धेरै धन्यवाद। यो सिन्सियरली रिपोर्टर एएसआई केएलएफ, अनि सिग्नेचर गरिदिने। सिग्नेचर चाहिँ किन, सिग्नेचर चाहिँ एउटा अफिसियल लेटरको स्टाइल हो। ओके, यो कुराले ख्याल गर्ने है सर। फर्स्टमा एड्रेस लेख्दा हुँदैन, फर्स्टमा एड्रेसै त लेखेको छ त, त्यहाँ हेर्नुहोस् न। एड्रेस होइन, फर्स्टमा कहाँ एड्रेस, पहिला अफिसियल एड्रेस हुन्छ नि। जहिले पनि हिजोको दिनमा त्यो स्कुलको नाम अनि एड्रेस हुन्छ नि, कहाँ तपाईँको एड्रेस नाम हुन्छ र। सुरुमा पुलिस पोस्ट, पुलिसको नाम, तपाईँको कार्यालयको नाम, एरिया पुलिस बिट, एरिया पुलिस पोस्ट, अनि बल्ल त्यो हुन्छ है। त्यो कुरा ख्याल गर्नुहोस्। प्लेस जहाँ राखिनुहुन्छ, यस ल। डियरको ठाउँमा रेस्पेक्ट लेख्दा हुन्छ सर, डियरै लेख्ने साथीहरू, इङ्ग्लिसको चलन डियर चलन छ। अब फेरि पुलिसलाई लिएको चिठी हो, इङ्ग्लिस टिचरले काट्ने हो, र इङ्ग्लिसको नियम चाहिँ डियरै लेख्ने चलन छ तपाईँको, त्यो रेस्पेक्टेड नलेख्नु। भोलि लेख्नुहोस्, भोलि सङ्गठनभित्र छिरिसकेपछि तपाईँको रेस्पेक्टेड पुलिस प्रोटोकल अनुसार लेख्नुहोस्। अलिक लागि त्यति मात्र डियर लेख्ने है ल। सर योर्स फेथफुली, यो होइन युवराज, योर्स। अन्तिममा साथीहरूले धेरैले मिस्टेक गरेको देखेको छु मैले, अन्तिममा योर लेखिराख्नु भएको छ, गलत। योर हुँदैन, योर्स हुन्छ। अनि फेथफुली पनि लेख्नु पाउनुहुन्छ, तर योर्स एस हुनुपर्छ, खबरदार मिस्टेक हुन्छ फेरि है। योर भन्नु पर्दैन, योर्स भन्नु पर्यो। फेथफुली लेख्नु पाउनुहुन्छ। लास्टमा सिग्नेचर, सिग्नेचर गरे राम्रो, किन अफिसियल लेटर हो नि त यो, त एउटा आधिकारिक एउटा कार्यालय चिठी हो। कार्यालय चिठीमा चाहिँ सिग्नेचर गर्यो भने त्यसले आधिकारिक भन्ने बुझाउँछ है, त्यसलाई त्यो बानी गर्नुहोस् यहाँले। ओके ल, अब त्यसो भने हामी अन्त्यतिर छौँ। ग्रामर हेर्ने ल। ग्रामरको पहिलो भन्छ सी वाज सरप्राइज एट द न्युज।
एट भनेको कुन पार्ट अफ स्पिच हो शब्द वर्ग इङ्ग्लिसको कुनमा पर्छ साथीहरू एट भनेको हाम्रो प्रिपोजिसन अन्तर्गत पर्छ आन्सर हाम्रो प्रिपोजिसन भइहाल्यो भेरी गुड ललित भेरी गुड दिलीप भेरी गुड जीवन सिग्नेचर गर्नै पर्ने हो गरे राम्रो होइन अफिसियल लेटरमा इट वाज रेनिङ वेन सडनली आई हर्ड वेन पछाडि सिम्पल पास्ट हुनुपर्छ यदि अर्कोतिर पास्ट कन्टिन्युस हुन्छ हियरको भर्ब टु हर्ड एकदम राम्रो ल अर्को छ स्ट्याचु अफ लिबर्टी स्ट्यान्ड्स प्राउडली इन न्युयोर्क हार्बर इज अ सिम्बल अफ फ्रिडम एन्ड डेमोक्रेसी खबरदार द्याट हुँदैन कमा हेर्नुपर्छ साथीहरू है कमा छ भने विच हुन्छ हो भेरी गुड हाम्रो क्लासमा पनि मैले पढाएको थिएँ तपाईँलाई द्याट र विचमा के फरक छ द्याटमा कमा छैन भने द्याट लाग्छ कमा छ भने चाहिँ विच लाग्छ यहाँ कमा छ हेर्नुहोस् त वस्तु छ स्ट्याचु अफ लिबर्टी भनेको मूर्ति भनेको वस्तुमा कमा छ भने विच लाउने हामीले तर फेरि त्यही ठाउँमा मानव एक्जाममा यसरी आएको थियो तपाईँको क्वेसन आयो सुन्नु है ध्यान दिएर कमा छैन भने जस्तै वेयर इज द बुक आई ह्याड गिभन यु भनेको थियो भने चाहिँ अब बुक भनेको वस्तुमा द्याट किन विच किन मिल्दैन कमा छैन नि त यहाँ कमा छैन भने द्याट तर माथि कमा छ वस्तुमा कमा छ भने विच लेख्नु साथीहरू ठिक छ किनकि कमा हो भने त्यो नन डिफाइनिङ भनिन्छ नन डिफाइनिङमा तपाईँले विच लेख्नुपर्छ धेरै किताबहरू एउटै हो भने चाहिँ गलत अक्सफोर्डले एउटै भन्दैन क्याम्ब्रिजले एउटै भन्दैन अमेरिकाको ग्रामरली भनेर एउटै भन्दैन त्यो कुरा ध्यान दिनुहोस् है साथीहरू द्याट र विचको फरक कमा हुँदा विच कमा छैन भने द्याट सी हेज अ गन टु को नेगेटिभ सी डज नट हेभ अ गन आइदर सिंगल हेज छ सिंगल हेजमा डज नट दे हेभ क्यान्सर यस नो क्वेसनमा ट्रान्सफर्म गर्नु हेभ सिंगल दिएको छ हेभ सिंगलको भर्ब वान डु दे हेभ क्यान्सर क्वेसन मार्क यहाँ फुल स्टप भयो सरी त सच्याइदिनुहोस् क्वेसन मार्क ल प्लिज राइट वस्तु हो भने बाई होइन विथ प्लिज राइट विथ अ पेन प्लिज राइट विथ अ मार्कर होइन द क्रिमिनल किल्ड विक्टिम विथ अ नाइफ वस्तुको अगाडि विथ वस्तुको माध्यमबाट काम सम्पन्न हुन्छ भने हामी विथ त्यो कुरा एकदम ख्याल गर्नु यहाँहरू ओके नेक्स्ट लेट्स मुभ अन टु द नेक्स्ट ही इज फ्लुएन्ट इन इङ्ग्लिस कुन पार्ट अफ स्पिच इङ्ग्लिस भनेको ल्याङ्ग्वेजमा नो आर्टिकल इङ्क भएको छ नि इन गुड यु हेड बेटर स्टप स्मोकिङ बेटरको डी भनेको ह्याड हुन्छ है त्यो हेड एन्ड ट्युब यहाँ माथि आएछ हर अफिस स्टार्ट एट 10 o'clock हेबिचुअल एक्सन अफिस सुरु हुने त्यो रुटिन एउटा रुटिनमा सिम्पल प्रेजेन्ट त्यही भएर स्टार्ट्स होइन भेरी गुड अन्तिममा नो सुनर हेड सिन अ टाइगर ही क्लाइम्ड अफ द ट्रीको अफर्मेटिभ भनेको करण वाक्य के हुन्छ यसलाई यो फर्मुला चाहिँ यो फर्मुला चाहिँ लगाउनुपर्छ हामीले फर्मुला हेर्नुहोस् त यसलाई घुमाइदिने फर्मुला दिएको छ यहाँनिर यो फर्मुला छ यसलाई यसो बनाउनुपर्छ हामीले अफर्मेटिभ करण पनि नेगेटिभ भनेपछि नो सुनरलाई एज सुन एज बनाउनुपर्छ त्यही गर्यो हामीले नो सुनरलाई हामीले एज सुन एज बनायौँ होइन त त्यसपछि हेड प्लस सब्जेक्ट प्लस भी3लाई सब्जेक्ट प्लस भी2 बनाउनुपर्छ जुन तपाईँ देख्न सक्नुहुन्छ सब्जेक्ट प्लस भी2 बनायौँ हामीले सब्जेक्ट प्लस भी2 बनायौँ अन्तिममा देन भन्नेलाई कमाले लिनुपर्छ देन भन्नेलाई हामी कमाले लियौँ यति मात्र अनि पछाडिको जस्ताको तस्तै भनेपछि तीनवटा कुरा चेन्ज गर्नुपर्छ एज सुन एज आउँदाखेरि होइन कि एज सुन एजलाई नो सुनर गर्नुपर्छ त्यही माथि नो सुनरलाई हामीले एज सुन एज गऱ्यौँ नो सुनरलाई हामीले एज सुन एज गऱ्यौँ नो सुनरलाई एज सुन एज गऱ्यौँ हामीले त्यसपछि हेड प्लस सब्जेक्ट प्लस भी3लाई सब्जेक्ट प्लस भी2 पनि गऱ्यौँ त्यसपछि हामीले माथि देन भन्नेलाई कमाले ल्याउँ यसको फर्मुला रट्नुपर्छ यसरी गर्ने हो साथीहरू ठिक छ अब एक्जाममा कसरी अप्रोच गर्ने मैले तपाईँलाई यसो जानकारी गराएँ अब होइन मैले आज विभिन्न यही क्रममा चाहिँ हामीले विभिन्न क्वेसनको पनि आन्सरहरू गऱ्यौँ आशा छ त्यसले गर्दाखेरि तपाईँहरूको कुनै अड्किरहेको क्वेसनहरूको पनि आन्सर पक्कै पनि मिल्यो होला यहाँहरूलाई
अब यहाँनिर एउटा सानो पनि जानकारी पनि गराउन चाहन्छु र यहाँको केही सल्लाह पनि लिन चाहन्छु। अब हाम्रो नजिकैको एक्जाम आउँदैछ, के छ साथीहरू, म पर्सितिर एउटा एक्जाम लियो भने तपाईँलाई ठिक छ, तपाईँलाई इन्ट्रेस्ट छ भने म लिन्छु। र हामी चाणक्य एकाडेमी अल्छी गर्दैनौँ, यहाँहरूले माग्नुहुन्छ भने। फिजिकल त म आउनु भन्दिनँ, फिजिकल एक्जाम अब अलिकति समय पनि छैन यहाँहरूसँग। र चाणक्य आइराख्नुपर्छ, फेरि बिहान बिहान उठेर आयो होइन, त्यो गाह्रो हुन्छ। तपाईँहरू चाहनुहुन्छ भने म पर्सि एउटा क्वेसन पेपर फेरि यस्तो 100 मार्क्सको नै राखिदिन्छु। त्यसलाई तपाईँ आफ्नो कपीमा आफ्नो घरमा 1.5 घन्टा यसो समय हेरेर एक्जाममा जस्तै घडी स्टार्ट गरेर 1.5 घन्टामा लेखेर त्यसको बेलुका फिडब्याक पनि म गरिदिन सक्छु। त्यो चाहिँ कहिले भने पर्सिलाई। के छ साथीहरू, आर इन्ट्रेस्टेड? ल त्यसमा ठिक छ है। ओके, अब डेली गरौँ भने त अब अलिक पोसिबल छैन, किन पोसिबल, अरू पनि त पढ्नु पऱ्यो नि त तपाईँले, होइन खालि इङ्ग्लिस मात्र पढेर हुँदैन। र त्यसमा ल आज मैले अनाउन्स गरेँ यहाँ मार्फत, हामी पर्सि फेरि एउटा एक्जाम लिन्छु म। त्यसको क्वेसन पेपर चाहिँ तपाईँलाई हाम्रो ग्रुपमा आउँछ, हाम्रो चाणक्यको पेजमा पनि आउँछ। र त्यो एक्जाम तपाईँले बिहान आउँछ कि दिउँसो आउँछ, तपाईँलाई जानकारी आइहाल्छ, त्यो अनुसार गर्नुहोस्। र बेलुका त्यसको हामी यसरी नै फिडब्याक क्लास राखौँ है त साथीहरू। ओके, ल अब आज यति गरौँ। यसको आन्सर पनि म तपाईँलाई ग्रुपमा बनाइदिने एउटा वातावरण गरिदिन्छु। यसको आन्सर पनि तपाईँले चाणक्यको पेजबाट लिन सक्नुहुन्छ, मलाई छुट्टै लिनु पर्दैन, म यसको आन्सरहरू पनि चाणक्यको पेजमा अपलोड गर्न लगाइदिन्छु ल साथीहरू। ल आजलाई यति गरौँ। अब ह्याप्पी होली टु एभ्री वान। अब भोलि होली खेल्दा अलिक सेफ भएर खेलौँ होइन। अब अलिकति होलीमा विभिन्न तरिकाको मान्छेहरू आउँछन्। अब यहाँको इक्जाम नजिकै छ, धेरै पानीमा नभिज्नु होला, अलिक जाडो जाडो पनि बढेको छ। त्यसले गर्दा एक्जाममा चाहिँ बिरामी हिसाबमा नहोस्। र सबैलाई ह्याप्पी होली। तपाईँको जीवन होलीका रङ जस्तै एकदम रङ्गिन होस्। र योपालि चाहिँ अर्को पालि अर्को वर्षको होली मनाउँदा चाहिँ यहाँहरू नेपाल प्रहरीको चितवन स्थित हाम्रो तालिम केन्द्रमा मनाउँदै हुनुहोस्। यो आशाका साथ म आज बिदाय हुन चाहन्छु। थ्याङ्क यू सो मच एन्ड नमस्ते।